नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रम हामी समग्र कोरोनाको समीक्षा गर्दैछौँ। हाम्रो देशमा कोरोनाको संक्रमणको संख्या हत्तै बढेको छ। आज 50 जनालाई भयो संक्रमण र 507 जना संक्रमित भएका छन्। यसबारेमा आजको कार्यक्रममा हामी गएर समीक्षा गर्दैछौँ। निको भएर घर फर्किनेहरू पनि छन्। 70 जनालाई राम्रो उपचार भएर निको भएर घर फर्केका पनि छन्। यो पनि एउटा सुखद समाचार हो। तर संक्रमणको कुरा गर्दाखेरि, कोरोनाको प्रभाव र प्रकोपको कुरा गर्दाखेरि 7वटै प्रदेशलाई गाँजेको छ र कोरोनाले साँच्चैकै हाम्रो देशलाई महामारीमा नपुर्याओस्, यतिखेर सबैको ध्यान त्यतातिर छ। सरकारले सशक्त र प्रभावकारी कदम चाल्नै पर्छ कोरोना नियन्त्रणको लागि। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र क्वारेन्टाइनमा बस्नेहरूको पीडा छ, दुःख छ, समस्यामा छ, तर सरकारले खोइ व्यवस्थापन गर्न सकेको। सरकार कहाँ चुक्यो? कोरोनाको प्रभाव त बढ्यो तर क्वारेन्टाइनमा चाहिँ भद्रगोल नै भयो। किन यस्तो भयो? भारतबाट आउने चाहनेहरूको पनि लड्को लागेको छ र सीमामा त समस्या अस्तव्यस्त छ। बिचलीमा परेका छन् नेपालीहरू। त्यतातिर पनि सरकारको ध्यान जानै पर्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज सीमाको बारेमा पनि हामी कुरा गर्दैछौँ। नेपाल भारत सम्बन्धको बारेमा पनि हामी कुरा गर्दैछौँ। लिम्पियाधुरा कालापानी नेपालको अब फिर्ता ल्याउनको लागि कूटनीति माध्यमबाट छिटोभन्दा छिटो भारतसँग वार्ता हुनुको विकल्प छैन। वार्ताको टेबलमा बस्न सरकार तयार छ। नेपाल सरकार तयार छ। सरकारले वार्ताको तत्परता पनि देखाएको छ र भनेको छ हामी वार्ताको लागि जस्तो सुकै समय पनि बसेर समस्या समाधान गर्न तयार छौँ भनेर नेपाल सरकारले भनेको छ। भारतले पनि वार्ताको सङ्केतहरू दिएको छ। भारतका नेताहरू र बुद्धिजीवी र विज्ञहरूले भनेका छन् वार्ताको माध्यमबाट मात्रै समस्याको समाधान गर्नुपर्छ, सीमाको समस्या। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र बजेटको पूर्व सन्ध्यामा छौँ हामी। जेठ 15 गते हाम्रो देशमा नयाँ बजेट आउँदैछ। त्यो बजेटले नेपाली जनताको मन छुन सक्छ। त्यो बजेटले सबै तबकालाई साँच्चीकै सम्बोधन गर्न सक्छ। त्यो बजेटले कोरोनाको लागि साँच्चीकै सञ्जीवनी बुटी ल्याउन सक्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र आज हामी समग्र रूपमा क्वारेन्टाइनको अवस्था, नेपाल सरकारले चालेको कदम, कोरोना नियन्त्रणको लागि सरकार कति सफल कति असफल, आज हामी गएर समीक्षा गर्दैछौँ। हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टीका नेता स्वास्थ्य राज्य मन्त्री नमराज रावत हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु। मन्त्री आएर हुन्छ? ठिकै छ, हवस्, धन्यवाद। तपाईँहरूले केही गर्न सक्नु भएन नि स्वास्थ्य मन्त्रालयमा बसेर? जनताको मन जित्न सक्नु भएन, गुरु योजनाहरू ल्याउनु भएन, कोरोना नियन्त्रणको लागि तपाईँहरू किन असफल हुनुभयो भन्छु? मलाई ठ्याक्कै बताउनुहोस् त, जनता जान्न चाहन्छन्। आज कोरोनासँग सम्बन्धित कुरा जुन तपाईँले उठाइरहनु भएको छ, जनताले के भनिरहेका छन्, आम रूपमा नेपाली नागरिकले के भनिरहेका छन्, त्यो एउटा तपसिलको कुरा होला। हाम्रो सन्दर्भमा, सरकारको सन्दर्भमा, स्वास्थ्य मन्त्रालयको सन्दर्भमा हामीले आम रूपमा नेपाली नागरिकका निम्ति कोरोनाले सकेसम्म सङ्क्रमितको सङ्ख्या नबढोस् भन्ने उद्देश्यका साथ हामी यो अभियानमा जुट्यौँ र जुट्दै पनि नेपालमै रहेका आम रूपमा नागरिकहरू, दाजुभाइहरू सङ्क्रमित हुने भन्दा पनि बाहिर रहनुभएका, विशेष गरेर भारतमा रहनुभएका, रोजगारीको क्रममा भारतमा जानुभएका दाजुभाइहरू, भारतमा पनि लकडाउन भयो। यो विश्वव्यापी रूपमा फैलिएको कोरोना जसरी विश्वमा पनि फैलियो, भारत पनि अछुतो रहन सकेन, नेपाल पनि अछुतो रहन सकेन। त्यहाँबाट आउने सङ्ख्या वृद्धि भयो। त्यस कारणले नेपालमा पनि यो देखा पर्यो। यो सबैले थाहा भएको कुरा हो कि सरकार यसमा असफल भएको छैन। हैन, सरकारले के गर्यो त? सरकार म भन्दैछु सरकार त होइन। अब यो त तपाईँले अब भारतबाट आउने मान्छेहरू सङ्क्रमित भएर आइरहेछन्। म भन्दैछु भारतमा नेपालीहरुमा संक्रमण छ होइन, भारतबाट आएकै मान्छेहरू सङ्क्रमित त भएर नै घटना पनि त भइरहेछ नि। किसान ओली सम्झना भन्नु भएको थियो नि त, भारतबाट आएको कोरोनाको भाइरस कडा हुन्छ।
होइन अब त्यो त्यही कडा हो, होइन होइन बताइदिनुहोस् न नेपाली जनतालाई। प्रधानमन्त्रीजीले एउटा सन्दर्भमा बोल्नुभयो होला। मैले तपाईँलाई के भनौँ भन्दा नेपालगञ्जमा जो बित्नुभयो, जो 25 वर्षको एकजना युवा बित्नुभयो, उहाँ 25 गते भारतबाट हिँड्नुभयो, बम्बईबाट हिँड्नुभयो, 30 गते त्यहाँ आइपुग्नु भयो र आकस्मिक उहाँको मृत्यु भयो। त्यस कारणले मैले भन्न खोजेको के हो भन्दाखेरि पहिलो कुरा यसका निम्ति सरकारको आवश्यक तयारी हुँदाहुँदै पनि घटनाक्रम भएको छ, बढेको छ। अब मैले अहिले बाहिरको उदाहरण अन्यत्र शक्तिशाली राष्ट्रहरूमा कति बढेको छ भनेको कुरा त आज तपाईँले व्याख्या गरिदिनुहोस् न। प्रधानमन्त्री त रोस्टरमा उभिएर नीति र कार्यक्रममा छ नि, उठेका प्रश्नहरूको जवाब दिँदाखेरि त प्रश्नहरूमा भन्नुभएको छ नि त, चीनको नरम, इटालीको नरम, भारतको होइन। अब त्यो कुनै सन्दर्भमा भन्नुभयो होला। मैले प्रधानमन्त्रीज्यूले के भन्नुभयो भन्दा पनि सरकारको होइन प्रधानमन्त्री होइन प्रधानमन्त्रीज्यूले राखेको कुरासँग मेरो सबै कुरा सहमति छ। हामीले त्यो नीति तथा कार्यक्रम उहाँले बोलेका कुराहरूलाई उहाँले सम्बोधन गरेको हामीले सबै समर्थन गरिसक्यौँ। यसमा कुनै आपत्तिको विषय भएन। तपाईँले उठाइरहेको कुरा के हो भन्दाखेरि कोरोनासँग सम्बन्धित नेपाल सरकार के गर्दैछ अथवा स्वास्थ्य मन्त्रालय के गर्दैछ भन्दै जुन हुन्छ। मेरो आग्रह छ तपाईँलाई, होइन मैले भने सरकार कति सफल कति असफल फेरि हामी कुरा गरौँला। प्रधानमन्त्रीले भन्नुभएको जस्तो गरी भारतबाट आएको कोरोना चाहिँ कडै हो त, भारतबाट आएको नरम, भारतबाट आएको त्यस्तो होइन। कोरोना त अब चीनबाट नै उत्पादन पहिलो देखा चीनमै पर्या हो नि, त्यसपछि उद्गम थलो चीनै हो होइन। अब भारत प्रधानमन्त्रीले एउटा सन्दर्भमा त्यो कुरा उठाउनु भयो, अब त्यसैलाई त्यो ठिक होइन। अब त्यो भारतले विरोध पनि त्यो बेठी ढङ्गको विरोध गरिरहेछन्। जसरी भारतबाट आएको कोरोना काण्ड एउटा सन्दर्भमा भन्नुभयो, त्यसै कुरालाई हाइलाइट गरेर इस्यु बनाएर मुद्दा बनाउनु जरुरी छैन, राष्ट्रिय बहस बनाउनु पनि जरुरी छैन। एउटा कुनै सन्दर्भमा कुनै एउटा प्रसङ्गमा सम्मान्य प्रधानमन्त्रीले बोल्नुभयो, त्यसलाई नेपालको सन्दर्भमा कुनै बहस बनाउनु पर्ने, भारतीय मिडियाहरूले कुनै बहस गर्नु त्यो जरुरी नै छैन। एउटा प्रसङ्गमा भन्नुभयो त्यो कुरा सकियो। त्यस कारण नेपालको एउटा यथार्थता के हो भन्दा जे खालको अहिलेसम्म घटना भएका छन् भारतबाट आएका नेपाली नागरिकहरूमा नै पहिला त अब चीनबाटै आएको नागरिकमा देखा पर्यो, बाहिरबाटै आएको नागरिकमा देखा पर्यो, त्यो बाहेकका अन्य मुलुकबाट आएका नागरिकहरू त्यो देखा पर्यो र धेरै ठुलो सङ्ख्या जे देखिएको छ भारतबाट आउने नागरिकहरूबाट नै त्यो देखियो। त्यो हाम्रो समस्या भयो र यसको मतलब कोरोना नेपालमा धेरै आइरहेछ है, सङ्ख्यात्मक हिसाबले अन्य मुलुकभन्दा भारतबाट धेरै आइरहेछ। त्यो आउनुको कारण पनि के हो भन्दाखेरि हाम्रा नेपाली नागरिक पनि त भारतमा धेरै छन्, त्यो कारणले आयो। त्यस कारणले यसमा त्यो आयो सारा कुरा बिग्रियो। नेपालमा कोरोना पठाइदिएको होइन, पठाइदिएको होइन। अब होइन अब उहाँहरूले भन्ने कुरा त पछिल्लो राजनीतिक घटनाक्रमले कसले के भन्यो कहाँ के बोल्यो भन्दा पनि उहाँहरूले नेपाली नागरिकलाई अब हाम्रो सम्मान्य प्रधानमन्त्री अब मोदीको बीच र अन्य के अरे तेस्रो मुलुकका राष्ट्र प्रमुखहरूसँग संवाद भइरहेछ। कोरोनासँग सम्बन्धित भएका नेपाली नागरिकको सन्दर्भमा सारा कुरा भएको छ। अस्ति मात्रै के अरे रुपडिया नाकाबाट अथवा नेपालगञ्जको नाकाबाट 2000 के अरे भारतीय नागरिकहरूलाई नेपाल सरकारले उता पठायो 2,500-3 हजार। हामीले यता ल्यायौँ, कतिपय कर्णाली प्रदेशको, कतिपय दाङको, कतिपय सुदूरपश्चिम प्रदेशका नागरिकहरूको व्यवस्थापन गर्नु हामीले पनि गऱ्यौँ। त्यस कारण यति बेलाको कुरा के हो भन्दाखेरि यो मानवीय कुरा हो। यो मानवीय कुरा भएको हुनाले कसले के भन्यो, भारतको प्रधानमन्त्रीले के भन्नुभयो, अमेरिकाको ट्रम्पले के बोल्नुभयो, सम्मान्य नेपालको प्रधानमन्त्रीले के बोल्नुभयो भन्दा पनि मानवीय हिसाबले जब यो सबै मानवताको विरुद्धमा लागिरहेको कोरोना अथवा यो साझा शत्रु भएको हुनाले यसलाई विजय प्राप्त गर्न त हामी सबै एक ठाउँमा उभिनु पर्यो। नागरिक जो जहाँ गए पनि यो मानवीय कुरा पहिलो त खालि एउटा प्रसङ्गमा एउटा सन्दर्भमा नेपालीहरू भारतमा बढी जाने भएको हुनाले, सङ्ख्या बढी भएको हुनाले आउने क्रममा पनि जसको रोजगारी छैन, जो कतिपय होटलमा काम गर्छ होला, कतिपय अन्य पेसा व्यवसाय गरेर बस्नु भएको थियो होला, उहाँहरू अब बेरोजगारी भएर कति भारतमा बस्ने, आफ्नो मुलुकमा आउनुपर्ने प्रसङ्गमा आउँदा भारतले लकडाउन कि खुग्लो पनि गर्यो, ट्रेन चलाउने काम पनि गर्यो। नेपालीहरू लकडाउन हुँदा आइरहनु भएको छ, चाहन्छन्, आइरह पनि छन्। त त्यस कारणले व्यवस्थापन गर्न सक्नु भएको छैन। हामी त्यो व्यवस्थापन गर्दैछौँ, हामी गरिरहेछौँ। हामीले अब तपाईँलाई भन्नुपर्दा यो मिडिया मार्फतमा के गरौँ भन्दाखेरि मैले योभन्दा अगाडि कतिपय मिडियाका साथीहरूलाई पनि भने हामीले तिनटै तहको सरकारसँग अन्तर्क्रिया छलफल बहस चलायौँ। अहिले यसको जिम्मा हामीले स्थानीय तहलाई 753वटा स्थानीय तहलाई हामी हामी विकल्प त बनेकै छैन नि, होइन हामी सुन्नु न, होइन हामीले गरिरहेछौँ। हाम्रो निर्देशनमा सङ्घ सरकारले
तपाईँ एउटा कुरा पहिलो के बुझ्नुहोस्, अथवा यो मिडिया मार्फत आम रूपमा नागरिक के कुरा बुझिदिनु पर्यो भन्दाखेरि जनतासँग प्रत्यक्ष सरकार कसले राख्छ भन्दा वार्डले राख्छ। वार्डमा 5 जना जननिर्वाचित प्रतिनिधि हुन्छन्, अथवा काठमाडौँको 33 नम्बर वार्डमा यहाँको जनसङ्ख्या कति छ त्यो त केन्द्रलाई पनि थाहा होला, तर को कुन टोलमा बस्छ, को अमेरिकामा छ, को बेलायत छ, को चीनमा छ, को भारतमा छ, को दार्जिलिङ छ भन्ने कुरा त यहाँको जनप्रतिनिधिलाई थाहा हुन्छ नि। त्यसकारण दिनानुदिन सम्पर्क को हुन्छ भन्दा स्थानीय सरकारलाई हुन्छ। हामीले अहिले पनि यो कुनै हामीले बलजफत गरेर कुनै करकाप गरेर त दिया होइन नि त। जब स्थानीय सरकार उहाँ हामीले हाम्रो व्यवस्था हो, स्थानीय तह पनि एउटा सरकार हो, प्रदेश सरकार हो, केन्द्र सरकार छ, तीनटै सरकारको समन्वयमा बजेटको अभाव हामीले हुन दिएका छैनौँ। बजेट उहाँहरूले माग गर्नु पर्यो। क्वारेन्टाइनका निम्ति निश्चित गरी हामीले मापदण्ड तोकेका छौँ, त्यो मापदण्ड अनुरूप उहाँहरूले काम गर्नु पर्यो। बजेटको त हामी कुनै अभाव हुन दिनेवाला छैनौँ नि। हामीले बजेट त पठाएको छ, बजेटको कुनै समस्या छैन, पैसाको बजेट अभाव हुँदैन। कोरोनाका निम्ति नेपाली जनतालाई बचाउनका निम्ति, नेपाली जनतालाई बचाउनलाई तपाईहरुसँग धेरै रकमहरू छ, पैसा धेरै रकमले आवश्यकता पर्दा हामी अन्य कामहरूलाई रोकेर पनि नागरिकलाई स्वस्थ राख्न, नागरिकलाई सङ्क्रमितबाट बचाउन सरकार तयार छ, स्वास्थ्य मन्त्रालय तयार छ। त्यसकारणले मेरो मिडिया मार्फत अनुरोध के हो भन्दाखेरि स्थानीय तहका साथीहरूले त्यो अभियानमा जुट्नु भएको छ। मापदण्ड अनुरूपका कतिपय क्वारेन्टिनहरू पनि बनाउनु पर्यो। ती पनि समस्या छन्, गाउँमा ग्रामीण इलाकामा समस्या छन् नि ती समस्याहरू। त्यसकारण तपाईँले अहिले यो प्रश्न पनि सोध्नुहुन्छ। त्यसकारणले समस्याहरू केही छन्, सहरका समस्या एउटा होलान्, सदरमुकामका समस्या एउटा होलान्, अझै गाउँ बस्तीका दूर दराजका समस्या त परेका छन् नि। त्यसकारणले पहिलो मेरो कुरा के हो भन्दाखेरि तपाईँले अघि भने जस्तै जनता जोगाउन, जनतालाई कोरोना रोगबाट बचाउन सरकारले कुनै पनि रकमको अभाव हुन दिनेवाला छैन। यो मिडिया रकमको अभाव हुँदैन तपाईले भन्नु। हुन दिदैनौँ हामी। नेपालीहरूलाई कहाँ राख्नुहुन्छ तपाईहरु? भारतबाट आउने नेपाली मैले प्रत्येक दिन 500 2000 होइन, 1000 मान्छे आइराछन्। प्रत्येक दिन 500 का दरले होइन, प्रत्येक दिन 1000 2000 का दरले। के अरे पश्चिमको गड्डा चौकीदेखि झापाको काँकरबिट्टासम्मका जो नाकाहरू छन् 2000 3000 4000 का दरले नेपाल प्रवेश गरेका छन्। यो साँचो हो। तपाईँले भनेको कुरासँग म के सहमत हो भन्दा 4000 मान्छे प्रत्येक दिन नाकाबाट आइराछन्। झापादेखि कञ्चनपुरसम्मको कुरा गर्दा 3-4 हजार मान्छे आइरहेछन्। उनीहरूलाई कतिपय आउनु भएको छ, अहिले पनि प्रवेश पाउनु भएको छैन, त्यहीँबाट सीमा नाकामा बसिरहनु भएको छ। कतिपय आन्तरिक व्यवस्थापनका कतिपय समस्या भएर त्यो हामीले बुझिरहेछौँ। नेपाल सरकार अहिलेको उच्च स्तरीय समन्वय समिति, मन्त्री परिषद यो अभियानमा यिनको व्यवस्थापन कसरी गर्ने भनेर लागिरहेछ। स्वास्थ्य मन्त्रालय पनि लागिरहेछ। स्वास्थ्य मन्त्रालयका तर्फबाट हाम्रो माननीय मन्त्रीज्यूले हाम्रो बिचमा छलफल हुँदा हामीले अब यिनै प्रस्ताव लैजानुपर्छ। किन भन्दा भारतमा लकडाउन ट्रेन खोल्ने कुरा गरेपछि धेरै नेपाली नागरिकहरू कतिपय हाम्रो सम्पर्कमा भएका पनि हामीलाई यहाँ अप्ठ्यारो हो, खान बस्न अप्ठ्यारो, हामी घर आउन चाहन्छौँ, हामीलाई लिने व्यवस्था गर्नु पर्यो भन्दा यहाँ समस्या छ, अहिले नआउनु, हामी बस्ने के गरी भन्दा उहाँहरू आउनु भएको, जबरजस्ती नै आउनु भएको छ। आफ्नो मुलुकमा आउँदा नआउनुहोस् भन्ने कुरा पनि त भएन नि नेपाल सरकार। ठिक छ, अब त्यो भन्ने कुरा अब कुन सन्दर्भमा भनियो के भनियो, तर अहिले पनि आइरहनु भएको छ। भारतमा रहेका नेपालीलाई स्वदेश फर्काउन होइन, अब स्वदेश फर्काउन त उहाँहरू हामीले रोकेर पनि रोकिनुहुन्न। त्यस कारणले अब तपाईँले उठाइरहेको व्यवस्थापनको कुरा मापदण्ड अनुरूपका क्वारेन्टिनहरू नहोलान्, गाउँमा भइरहेका स्कुलहरू कलेजहरू हामीले उपयोग गरिरहेका छौँ, स्थानीय तहले उपयोग गरिरहेको छ, त्यसको व्यवस्थापन स्थानीय तहले गरिरहेको छ। सहरमा सदरमुकाममा होटलहरूको पनि उपयोग गर्ने योजनामा हामी छौँ। जस्तो काठमाडौँमा समस्या छैन, काठमाडौँमा आउने तेस्रो मुलुकबाट आउने नागरिक आउने हो, भारतबाट आउने नागरिक यहाँ कमै हुन्छ, त्यति समस्या रहँदैन। त्यस कारणले यहाँ आउने नागरिकहरूका निम्ति पनि हामीले होटलहरूसँग सम्झौता गर्ने, हामी 400-500 कोठा यहाँ उपलब्ध गराउन सक्छौँ। हाम्रो कुरा काठमाडौँको कुरा, तर यही कुरा कर्णाली प्रदेशमा नहुनसक्छ, यही कुरा प्रदेश नम्बर 1 मा नहुनसक्छ, यही कुरा गण्डकी प्रदेशमा नहुनसक्छ, सुपोमा नहुनसक्छ, जति सुविधा काठमाडौँमा छ। त्यस कारणले अब गर्ने के होला भन्ने कुरामा भारतबाट मात्रै आउनु भएको छैन, अब तेस्रो मुलुकबाट पनि कतिपय ठाउँबाट आउने सक्ने सम्भावना बढेर गएको छ। यो कुरालाई मध्यनजर गरेर नेपाल सरकारले अब कुनै सानो योजना
हरेक कुराको क्वारेन्टिनको मात्रै होइन, तपाईँले उठाएर क्वारेन्टिनको मात्रै होइन, सामग्रीदेखि स्वास्थ्य सामग्रीदेखि होइन, उपचार कुरा गर्नेदेखि चाहियो नि भन्छु। चाहियो भारतबाट आउने मान्छे कहाँ बस्छ त? होइन। अब अहिले जस्तो कर्णाली प्रदेश, सुप प्रदेश, विशेष गरेर यो 5 नम्बर प्रदेश, अस्ति त्यहाँको मुख्यमन्त्रीले एउटा स्टाटस लेख्नुभयो, 52 जिल्लाका 10,000 जनता 5 नम्बर प्रदेशमा क्वारेन्टिनमा बसिरहेछन् भन्नुभयो। अत्यन्त स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण भयो, हामीले त्यसको आवश्यक सामग्रीदेखि सबै कुरा त्यहाँ पठाउने कुरा गऱ्यौँ। अहिले पनि कहीँ बढी जोखिम छ भने अहिले स्वास्थ्य सामग्री सबै जिल्लामा पुगेको छ, प्रदेशमा पुगेको छ, अब सबै ठाउँमा पुगेको छ नि। अभाव छैन। अभाव त अब मान्छे होइन, सुन्नु न, मान्छे जति आइरहेछन् अब त्यो किट हामीले पठाइरहेछौँ, मान्छे आइरहेछन् पठाइरहेछौँ, त्यहाँ लिएर त्यो त्यति के अरे थन्काउने पठाउनु चाहिँ प्रयोग गर्नका निम्ति प्रयोग भइरहेछ। सायद स्वास्थ्य पिपीको कुरा होस्, चाहे अन्य कुरा होस्, चाहे त्यो किट्सको कुरा होस्, त्यो चाहिँ पठाइरहेछौँ, आउँदैछ पठाइरहेछौँ। त्यस कारणले सबभन्दा बढी आवश्यकता कहाँ पऱ्यो भन्दा यो बिचमा यो चरणमा 5 नम्बर प्रदेशको समस्या हो। कतिपय केही समय त्यहाँ अभाव पनि त्यसो भए महामारी फैलिन सक्ने अवस्थामा पुग्यो 5 नम्बर प्रदेश? होइन, महामारी फैलिन तहसम्म त कहीँ पुगेको छैन, कहीँ पुगेको छैन। यो नियन्त्रणमै छ। होइन, नियन्त्रणमै छ नि। तपाईँको 500 अब 7 जना पुग्दा महामारी भयो भने भोलि त हजारौँमा लाग्न सक्छ नि यो त। अब अर्को कुरा, यो अहिले किन बढी देखिरहेछ, भारतबाट आउने नागरिकको कुरा पनि एउटा भयो। दोस्रो कुरा के भयो भन्दा नेपाल सरकारले, हामीले स्वास्थ्य मन्त्रालयले यसको टेस्ट, यसको परीक्षण जति गऱ्यौँ, लुकिरहेका सङ्क्रमितहरू पनि अहिले देखा परेको अवस्था छ। त्यसकारण यसमा म के अरे सकारात्मक ढङ्गले सोच्ने कुरा के हो भन्दा सरकार र स्वास्थ्य मन्त्रालयका आफ्ना गतिविधि चलायमान भएको कारणले पनि यो चाहिँ जो देखिएका घटनाक्रमहरू, भइरहेका सङ्क्रमितहरू देखा परेका हुन् भन्ने पनि यसलाई यो ढङ्गले बुझ्नु एउटा कुरा बताउनुहोस् न, तपाईँले यति वृत्तान्त बताउनु हो होइन। अब कुनै पनि नेपालीलाई क्वारेन्टाइनमा बस्दाखेरि समस्या आउँदैन भन्नुभयो तपाईँले होइन। सबै सेवा सुविधा दिन राज्य तयार छ, पैसा आफै तिर्ने कि तपाईँले दिनुहुन्छ क्वारेन्टाइनमा बस्नेहरूलाई? पैसा क्वारेन्टाइनमा बस्नेहरूलाई हाम्रो मापदण्डमा उल्लेखित भयो बमोजिमको सम्बन्धित स्थानीय तहले त्यसको व्यवस्थापन गर्ने, केन्द्र सरकारसँग माग गर्ने हामी दिन तयार छौँ र हामीले क्वारेन्टाइनमा बस्ने मान्छेले पैसा तिर्नु पर्दैन, अहिलेसम्म परेको छैन। अहिलेसम्म गाउँ सुन्नु जस्तो कतिपय ठाउँमा जस्तो तपाईँले उठाइरहेको कुरा, कतिपय यस्तो क्वारेन्टिनमा बस्ने मान्छेहरूको पनि तपाईँले उठाइरहेको जस्तो काठमाडौँ कोही 5 स्टार होटलमा बस्न चाहला, त्यो सरकारबाट असम्भव छ। हामीले होटलको व्यवस्थापन गरिदिने, जस्तो युरोप अमेरिकामा बसिरहेका नेपाली नागरिकहरू उनीहरू स्वदेश फर्कँदैछन्। उनीहरू स्वदेश फर्कँदैछन्। उनीहरू के चाहन्छन् भन्दा हामी 14 दिन, 17 दिन, 18 दिन तपाईँहरूले तोके बमोजिमको हामी क्वारेन्टाइनमा बस्छौँ, तर हाम्रो व्यवस्थापन गरिदिनु पर्यो भनेपछि त्यही त होइन। उनीहरूका निम्ति सरकारले भन्दा उहाँहरू आफै गर्नुहुन्छ, हामी व्यवस्थापन मात्रै गरिदिने हो काठमाडौँको सवालमा। तर ग्रामीण इलाकाको सवालमा मैले उठाइरहेको जे कुरामा राख्दैछु ग्रामीण इलाकाका निम्ति, गाउँ बाहिरको कुरा गरेको मैले। काठमाडौँ उपत्यका भन्दा बाहिरका मान्छेहरूलाई क्वारेन्टाइनमा बस्ने मान्छेले पैसा तिर्नु पर्दैन? पर्दैन। हामी 180 का दरले हामीले तोकेका छौँ। 180 का दरले स्थानीय तहलाई खर्च गर्ने, त्यो खर्चको बिलबाट सङ्घ सरकारसँग माग गर्ने, हामी पैसा पठाइदिन्छौँ। पैसा पठाइदिनुहुन्छ? हामी उहाँहरूको खर्च भएको बिल भरपाई सहित उहाँहरूले पठाउनु पर्यो। केन्द्र सरकार त्यो हाम्रो कोष छ, त्यो कोष मार्फत पैसा तल जान्छ। तर मन्जु भारतबाट आउनेहरूले मलाई प्रत्येक दिन फोन गर्छन्, ऋषि धमलाजी हामीले घर पुग्नको लागि आज गाडी भाडा तिर्नुपर्छ, पैसा तिर्नुपर्छ, हामी नाकामा छौँ। होइन, अब उहाँहरूले होइन जस्तो अब तपाईँलाई नेपालगञ्ज नाकाबाट हिजो मात्रै 22वटा गाडी कर्णाली प्रदेशमा प्रवेश गरे। 22 मध्ये एकाध कहीँ कतै पैसा तिरेको मैले सूचना पाइनँ। सबै निःशुल्क रूपमा अथवा राज्यले व्यवस्थापन गरेर उहाँहरू प्रवेश गर्नुभएको छ। अहिले त्यसै गरी के अरे महाकाली अन्तर्गतको कञ्चनपुर जिल्लामा आइरहेका कतिपय नेपाली नागरिकहरू उहाँहरू पनि फर्किनु भएको छ। त्यसको व्यवस्थापन नेपाल सरकारले गरेको छ। जिल्ला प्रशासन व्यवस्थापन होइन, त्यो त जस्तो मैले भने बसमा चढिसकेपछि यात्रुले पैसा तिर्नुपर्छ पर्दैन? बसमा चढिसकेपछि हामीले भन्दा पनि स्थानीय तहले गर्ने हो। स्थानीय तहले गरेन? कहाँको गरेन? कुन ठाउँमा गरेन? सर्लाहीको गरेन?
मोरङको गरेन तपाईँलाई म भन्छु कर्णालीको पनि सुर्खेतको गरेको छैन। तपाईँ सुर्खेतबाट चुनाव जितेर मन्त्री भएको मान्छे, मलाई फोन आएको छ। सुर्खेतकाले तपाईँले कुन ढङ्गले फनायो? सुर्खेतले गरेको छ, दैलेखले गरेको छ, दैलेखले पनि गरेको छ मान्छे। दैलेखबाट आज बिहान पनि मलाई फोन आएको थियो। होइन, अब हिजो पनि के अरे 22वटा गाडी त्यसरी गएछन्। त्यस कारणले यो गर्नुपर्ने दायित्व मैले अघि पनि भने गरेका छैन भने हामी थप के अरे स्थानीय तहलाई हामी निर्देशन गर्छौँ। उहाँले निर्देशन मान्नु पर्यो नि। स्थानीय सरकार भएपछि जनताको त सरकारको केन्द्र सरकारले बनाएका विधि विधान नियम कानुन त स्थानीय सरकारले मान्नु भएको छैन भने ठिक छ, हाम्रो चाहिँ आन्तरिक छलफल चलाएर हामी के गर्न सक्छौँ त्यो हामी गर्छौँ। उहाँले त मान्नु पर्यो नि। नेपाल सरकारको सङ्घ सरकारको आदेशलाई पालना नगर्ने त्यो बेठी कुरा हो। त्यो हाम्रा निम्ति होइन, जनताका निम्ति हो। उहाँहरूको गाउँठाउँमा भएका नेपाली नागरिकहरूको निम्ति गर्ने कुराहरू उहाँहरूले गर्नुपर्छ, उहाँले गर्नुपर्छ होइन, गर्नुपर्छ। त्यसो मान्छे तपाईँले भन्नुभयो अब भारतबाट आउनेहरू अथवा काठमाडौँ बाहिर जो छन् होइन, उनीहरूलाई क्वारेन्टाइनमा बस्नलाई पैसा तिर्नु परेन, घर जान पनि बस खर्च पनि तिर्नु परेन। होइन, अब काठमाडौँभन्दा बाहिरबाट आउने मुलुकबाट जो आउँदैन तेस्रो मुलुकबाट उहाँहरू भारतबाट आएकोलाई म के अनुरोध गरौँ भन्दाखेरि पैसा पनि तिर्नु पर्दैन उहाँ जस्तो यसको विधिको सुन्नु न, यसको विधिको कुरा के हो भन्दाखेरि पहिलो कुरा त मान्नुहोस्, वीरगञ्जमा कुनै नेपाली आउनुभयो, पर्सा जिल्ला प्रशासन कार्यालय अथवा त्यहाँको महानगरपालिका उपमहानगरपालिकाले कहाँको नागरिक हो त्यो स्थानीय तहले पहिलो जिम्मेवारी लिनु पर्यो। किन भन्दा हाम्रो यो बनाइएको मापदण्डले त्यही कुरा बोल्छ कि हामीले यो बनाएका छौँ कार्यविधि। सुन्नु न, यो चाहिँ कार्यविधि छ, कार्यविधि मानेका छन्। यो कार्यविधि अनुरूप चल्नु पर्यो। चलेनन् भने होइन, चलेनन् भने त त्यसपछि यो कुरा हो नि त। अब यो अहिले चलेनन् भने भएन भने त्यो तपसिलो कुरा हो नि। त्यस कारणले यो मेरो अनुरोध हो स्थानीय तहका साथीहरूले, सरकार प्रमुखहरूले, मेयर साहबहरू, अध्यक्षहरू, प्रमुख उपहरू सबैले यो कुरा मान्नुपर्छ। यो कुराको पालना गरौँ। कुनै व्यक्तिको कुरा होइन नि यो मान्ने त, यो त सरकारको कुरा हो नि। सरकारको कार्यक्रम मान्नु पर्यो नि। त्यस कारणले पहिलो कुरा के हुन्छ, आउने नागरिकहरूलाई मैले पनि के भनिरहेको छु भन्दाखेरि तपाईँहरूको सम्पर्क पहिल्यै स्थानीय तहसँग गर्नुहोस्। त्यसैले त्यहाँबाट प्रवेश हुँदैनन्। जिल्ला प्रमुख अधिकारीको अनुमति लिनु पर्यो। सम्बन्धित गाउँपालिका नगरपालिका लेखेर चिठी जिल्ला प्रशासन कार्यालयलाई पठाउनु पर्यो। जिल्ला प्रशासनले यति मेरो गाउँपालिका मेरो नगरपालिकाका यति नागरिकहरू फलाउन ठाउँमा आइरहेका छन्, अनुमति दिनु पर्यो भनेर जिल्ला प्रशासनको अनुमति लिनु पर्यो। त्यस कारणले त्यो अनुमति मुताबिक ती नागरिकहरूलाई सम्बन्धित गाउँपालिका र नगरपालिकाले लिने कुरा गर्नु पर्यो। थप समस्या आयो, प्रदेश सरकार छ, केन्द्र सरकार छ। मैले थाहा पाएको प्रदेश सरकारले पनि बजेट पठाउने कहाँ स्थानीय तहमै हो। मैले थाहा पाएको म यो बिचमा कर्णाली प्रदेशमा जानुभयो। कर्णाली प्रदेश तपाईँ? म त 24 गएर 3 गते आएँ नि। तर त्यहाँ त धेरै समस्या छ नि कर्णाली प्रदेशमा। छ नि समस्या। मैले के बुझेँ भन्दा कर्णाली प्रदेश सरकारले स्थानीय तहलाई के अरे गाउँपालिकालाई 20 लाख अनि के अरे नगरपालिकालाई कतिपय ठाउँमा 30, कतिपय ठाउँमा 20 जनसङ्ख्या आधार पैसा त्यसले पनि दिएर रहेछ तल होइन। त्यस कारणले बजेटै छैन। स्थानीय सरकारले जनताको चाहना अनुसार काम गरेको छ, गर्नु पर्यो। गरेको छैन भने पनि गर्नु पर्यो। गरेको छैन भने गर्नु पर्यो। मैले अघि नै भने मापदण्ड अनुरूप यो कार्यविधि अनुरूप उहाँहरूले बजेटको माग गर्नु पर्यो। यहाँभित्र उहाँले कन्ठै गर्नुभएको छ। त्यो कार्यकारिणी प्रमुखले पनि गर्नुभएको छ, मेयर साहबले पनि गर्नुभएको छ, गाउँपालिकाको अध्यक्षले पनि गर्नुभएको छ, पढ्नु भएको छ यो होइन। क्वारेन्टाइन भनेको भद्रगोल हो कि जेल हो कि? भद्रगोल पनि होइन, जेल पनि होइन। तपाईँको यो तर्क बहुत राम्रो छ है। यो तर्कसँग म सहमत छौँ। त्यो भद्रगोल पनि होइन, त्यो जेल पनि होइन, त्यो क्यान्टोनमेन्ट पनि होइन। कुरा बुझ्नुभयो त? त्यो चाहिँ त्यसको निश्चित मापदण्ड छ। 1 मिटरको दूरीमा अथवा त्यसको सकेसम्म त अझै यहाँका 5 स्टार होटलहरू WHO को मापदण्ड अनुरूपलाई गर्न सक्यो भने, नेपालीले गर्न सक्यो भने त यहाँका ठुला होटलहरू हामीले प्रयोग गरे हुन्थ्यो। तर कतिपय हाम्रो बाध्यता छ, हामी संयुक्त राख्न सक्ने व्यवस्था हामीले कानुनी निर्माण यो मापदण्ड त्यही अनुरूपको हामीले बनाएका छौँ। त्यस कारणले हो के त भन्दा यी अरू कुनै पनि होइन। के अरे क्वारेन्टाइन भनेको त्यहाँ निश्चित मान्छेहरू बस्ने, के अरे बाहिरबाट आएका मान्छेहरू बस्ने, त्यसपछि त्यसको मापदण्ड त्यो अनुरूप बस्ने, जे हामीले तोकेका छौँ त्यो अनुरूप बस्ने। तर भद्रगोल चाहिँ होइन है।
तपाईँले भने कतिपय ठाउँ भद्रगोल तपाईँले पनि देख्नु समस्यामा छन् क्या क्वारेन्टाइन बस्ने मान्छेहरू पीडामा छन् नेपालगञ्जमा एकजनाको मृत्यु भएन भयो त नि म छन् त भने लापरवाहीले भादो हुन् हाम्रो लापरवाही होइन कतिपय त्यो त गार्जियनको पनि लापरवाही भयो होला नि त होइन मैले भनिहालेँ तपाईँलाई त्यो सरकारको मृत्यु दृष्टिकोण पुगेन नि त्यहाँ त पुग्यो डाक्टरहरू जान सकेन गएन पुग्दै पनि अब समस्या हुन्छ क्या ऋषिजी अब गर्नुहुन्छ कि स्वयं आफै डक्टर हुन्छ आफै बित्नुहुन्छ नि त उहाँहरू पनि यसो पनि नभनौँ होइन यत्रो महामारीको बेला 3 जना मृत्यु हुनुभएको छ त्यो दुःखदायी घटना हो हामीले सकेसम्म स्वास्थ्य मन्त्रालयले हामीले भन्न तपाईँको अगाडि आउँदा के कुरा गर्नुहुन्छ ऋषिजी नेपालमा कुनैको कसैको मृत्यु नै भएको छैन भन्नु सहिले हुन्थ्यो नि बचाउन सकेको भए हामीले बचाउन सकेनौँ त्यसलाई म दुःख व्यक्त गर्न चाहन्छु सकिएन तर त्यति हुँदाहुँदै पनि यो महामारीमा भनिन्छ नि गाउँतिर एउटा उखान छ अनिकालमा बिउ जोगाउनु महामारीमा ज्यान जोगाउनु यो कहानी बुढा पुरानेको बहुत अर्थ छ यसमा बहुत मार्मिक कहानी छ यो यति बेला आफ्नो ज्यानलाई जोगाउन अभिभावकले पनि ध्यान दिनु पर्यो स्वयं व्यक्तिले पनि ध्यान दिनु पर्यो नि त्यस कारणले हामीले स्वास्थ्य मन्त्रालयले के भनिरहेको छ भन्दा हाम्रा कतिपय निश्चित मापदण्डहरू कतिपय हाम्रा निर्देशनहरू सबैले पालना गरिदिनु पर्यो भनेर हामीले हातै जोडेर त भनेका छौँ नि विज्ञापन गरेका छौँ 3 करोड नेपाली जनतालाई जसले 2.5 करोड नेपाली जनताले मोबाइल प्रयोग गर्दो रहेछन् सङ्ख्या 3 करोड छ हामी 2.5 करोडले प्रयोग गर्दो रहेछ मोबाइल प्रत्येकको घन्टीमा बज्छ त्यो स्वास्थ्य मन्त्रालयले गरेको काम हो अहिले कोरोना भनेर जे तपाईँले कानमा लगाउने बित्तिकै तपाईँ घरबाट कसैले म्याडमले फोन गर्नुभयो भने त्यही कोरोनासँगै यो सरकारले केही गरेन होइन जनचेतना कार्यक्रम त फैलायो नि त्यस कारण तपाईँले उठाइरहेका महत्त्वपूर्ण कुरा के हो भन्दा क्वारेन्टाइन भनेको न भद्रगोल हो न केही अरू हो तर क्वारेन्टाइनको मापदण्ड छ त्यो अनुरूपको सबै गाउँपालिका अध्यक्षज्यूहरू कार्यकारीहरूले त्यो कुरा पढ्नु भएको छ त्यो अनुरूपका बनाउनु हुन म अनुरोध पनि गर्न चाहन्छु कतिपयले बनाउनु पनि भएको छ म तपाईँलाई भने म 24 गतेदेखि 3 गते पुग्दा म जारकोट गएँ सल्यान गएँ म तपाईँको त्यही बाँकेको 10 गजामा पनि पुगेँ कतिपय व्यवस्थित पनि थिए कतिपय ठाउँ व्यवस्थित पनि थिए अनि व्यवस्थित बनाउनै पर्छ केही समय विस्तारपछि म पुनः आउँछु प्रतिक्रिया गर्नु जनता चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस् विश्रामपछि तपाईँलाई म स्वागत गर्न चाहन्छु भन्छु ठ्याक्कै मलाई एउटा कुरा बताउनुहोस् त अहिलेको अवस्थामा क्वारेन्टाइनको कुरा हामीले गरिरहँदाखेरि अब युरोपबाट अमेरिकाबाट जापानबाट आउन चाहने नेपालीहरूलाई तपाईँहरू कहाँ राख्नुहुन्छ काठमाडौँभित्र कुरा गरेको मैले तपाईँले उठाइरहेको कुरा युरोप अमेरिका लगायतका मुलुकहरूबाट आउने नेपालीहरू उहाँहरू आउनुभन्दा पूर्व नै नेपाल सरकारसँग समन्वय गरेर नै आउनुहुन्छ हामी यो कुरामा विश्वस्त छौँ र उहाँहरूलाई राख्ने ठाउँ भनेको काठमाडौँ नै हो किन भन्दा त्योबाट आउने केही नागरिकहरूले अहिले पनि हाम्रो मन्त्रीज्यूको सम्पर्कमा केही हाम्रो मन्त्रालयका साथीहरूको सम्पर्कमा छन् भन्ने छ कर्मचारीहरूको सम्पर्कमा आउनु हो भने उहाँहरू होटलमै राख्ने हो होटलमै हो 5 स्टार होटलमा तपाईँहरू राख्नुहुन्छ 5 स्टार होइन अब जे होस् उहाँहरूलाई सुविधाजनक ढङ्गले राखिन्छ तर 5 स्टार होटललाई तपाईँले किन क्वारेन्टाइन बनाउन सक्नुहुन्न क्या मान्छे तर त्यसको उहाँहरूले लाग्ने आवश्यक खर्च आफै तिर्नुपर्छ त्यसो भए युरोप अमेरिकाबाट आउने सम्पूर्ण मुलुकबाट आउने नेपालीहरूले क्वारेन्टाइनमा बस्दाखेरि पैसा आफै तिर्नुपर्छ व्यवस्थापन तपाईँ गरिदिनुहुन्छ खानपिनको व्यवस्था उहाँहरूले आफैले गर्ने बसाइको व्यवस्था हामीले गर्ने तपाईँले उठाए जस्तै काठमाडौँमा कतिपय होटलहरूले कतिपय दिन तयारै छन् कतिपयसँग हाम्रो कर्मचारीले हामीसँग हाम्रो के अरे कर्मचारी साथीले रिपोर्टिङ गरे अनुसार कतिपय हामीसँग मान्छे छैनन् भन्ने पनि छ त्यो काठमाडौँ उपत्यका निम्ति त्यति समस्या हुन्न त्यति समस्या हुँदैन 5 स्टार होटलमा सबै नेपाली तयार भएर आउँदैछन् फेरि चाहिँ 5 स्टारकै कुरा त मलाई थाहा भएन पर्यटन मन्त्रीले कुरा गर्नु भएको छ योगेश भट्टराईले भन्नु भएको छ अब उहाँले चाहिँ अब युरोप अमेरिकाबाट आउने 5 स्टार होटलमा हजार आयो भने अट्छन् त्यति 5 स्टार छन् काठमाडौँमा 3 स्टार 8-10वटामा कति अटाउँछन् 4-5 हजार अटाउला त्योभन्दा 4-5 क्षमता छैन होला नि तिनको त त्यस कारणले होटलको नाममा अथवा त्यसको स्तर हेरेर 5 स्टारै नभनौँ 5 स्टार पनि 3 स्टार पनि 3 स्टार पनि अब सर्वसाधारण होटलमा पनि आम रूपमा नागरिक बस्ने भन्दा अलि उच्च स्तरका होटलमा राख्न सकिन्छ उपत्यकामा समस्या हुँदैन भन्ने हो तर बाहिरको सवालमा अहिले पनि समस्या छ बाहिरको सवालमा समस्या छ बाहिरको होटलमा राख्नै सकिने होटलै छैनन् नि कुन प्रदेशमा काठमाडौँ जति होटल भन्दा कहीँ छैन यतिको सुविधा अन्त छँदैन नि त्यस कारणले हो के त भन्दाखेरि काठमाडौँमा आउने त काठमाडौँ बस्न चाहने
हाम्रा नागरिकहरू, बाहिरबाट आउने नागरिकहरू, सम्पन्नशाली मुलुकबाट आउने नागरिकहरू, उहाँहरूलाई सुविधा चाहिएको छ। क्वारेन्टाइनमा 14 दिन 21 दिन उहाँहरू बस्नुहुन्छ। उहाँहरूले आफै आफ्नो खाएको पेमेन्ट आफै गर्नुहुन्छ। उहाँलाई कुनै समस्या छैन। क्वारेन्टाइनको कुरा गर्दाखेरि अब जति सरकारले हजार नेपाली विदेशबाट आए पनि राख्नको लागि व्यवस्थापन गर्न तपाईँ तयार हुनुहुन्छ? त्यो अब समस्या छैन। जति सङ्ख्या भन्ने भन्दा पनि हाम्रो जस्तो एउटै एकैचोटि 10,000 त आउनु नि त। त्यो कुरा त हामीले 10,000 आयो भने, सुन्नु भारतबाट 10,000 आयो भने तपाईँलाई थाहा छ नि, एउटै नाकाबाट आज 3,000 मान्छे आएको छ। भारतबाट 10,000 आयो भने त त्यो एउटै कर्णाली प्रदेशमा पनि जाने होइन, त्यो रुपैयाँ नाकाबाट आज 10,000 मान्छे आउन सक्छ नि त। सक्छन्। आज 3,000 आयो। त्यो त अब सुर्खेतकै मात्रै नहुन सक्छन्, बाँकेकै मात्रै नहुन सक्छन्, त्यो त जहाँ जहाँ आफ्नो घर बस्ती छ नि। त्यस्तो भयावह स्थिति आएछ। त्यो परिस्थिति आएछ त हजारौँ मान्छे आएछ भने पनि सरकारले व्यवस्थापन गर्न सक्छ। होइन, केही न केही व्यवस्था गर्छौँ। सरकारको दायित्व हो। 2-3 चरणका छन् नि त। हामी होम क्वारेन्टाइनको व्यवस्था गर्छौँ नि त। सरकारी नियम पालना गर्ने, होम क्वारेन्टाइनमा बस्ने सजिलो छ नि। तर हाम्रो शङ्का कहाँनिर हो भन्दा, अलि जाने बुझेका नागरिकहरू, अलि चेतना भएका साथीहरूले त मान्लान्। अब जो तल अलि चेतनाका हिसाबले हरेक समस्याले गर्छ नागरिकहरूले, त्यो बुझ्दिन्छ नि बुझ्दिनन्। घरमै सेफ बस्न सक्ने कुरा, घरमा छुट्टै बस्ने कुरा, के अरे केटाकेटीसँग लसपस नगर्ने कुरा सक्छ नि सक्दैन भन्दा त्यो हेर्न बाँकी छ भनौँ न। त्यो चाहिँ हेर्न बाँकी छ। त्यसमा भन्छु त्यस कारणले तपाईँले उठाए जस्तो दसौँ हजार आउनु आयो भने पनि कलेजहरू भरिए, सारा भरिए, टेन्ट भरिए भने त घरमा पनि त बस्नु पऱ्यो नि। आफ्नो परिवारको माया ममता पाउँदै अलग त त्यहाँ पनि बस्नु पऱ्यो। मेरो यो अनुरोध पनि हो। त्यस्तो अवस्था आएछ भने त्यो परिस्थिति नआउला पनि भन्न सकिन्न। आज संसारका सम्पन्नशाली राष्ट्रहरू, दुनियाँसँग नजुएका राष्ट्रहरू कोरोनासँग झुकेकै त छन् नि। यो मैले भनिरहनु कुनै विषय पनि भएन। ती के अरे विदेशबाट आउने नेपाली नागरिकहरूले त्यो कुरो पनि बुझ्नु भएको छ। त्यस कारणले हामी के भनिरहेछौँ, स्वास्थ्य मन्त्रालय के भनिरहेछ मैले फेरि पनि दोहोऱ्याएँ, हामीले तय गरेका, नेपाल सरकारले तय गरेका मापदण्डहरूलाई सबैले पालना गरौँ। यो चाहिँ अनिवार्य शर्त हो हाम्रो। यसलाई मान्नुपर्छ। अब आइहालेछन्, यो नेपाल सरकारको दायित्व आफ्ना नागरिकहरूलाई अरू विकासका काम ठप्प पारेर पनि पहिलो व्यवस्थापन नेपाली नागरिकको ज्यानलाई जोगाउने कुरा। अब नेपाली नागरिकको ज्यान जोगाउन सरकार प्रतिबद्ध छ, कटिबद्ध छ। एकदम प्रतिबद्ध छ, कटिबद्ध छ। त्यो अभियानमा रातौँ दिन प्रधानमन्त्री पनि खट्नु भएको छ। हामी सबै सरकारका मन्त्रीहरू, आम रूपमा स्वास्थ्य मन्त्रालय, हाम्रा स्वास्थ्यका सङ्गठनहरू, स्थानीय तह, अझै स्थानीय तह भने रातौँ दिन खटेका छ। प्रदेश सरकार, तीनटै तहको सरकार खटेका छन्। अब लकडाउन कतिन्जेलसम्म लम्बिन्छ? सरकारको निष्कर्ष के? होइन, सरकारको निष्कर्ष भन्दा पनि लकडाउन त यो कुनै हाम्रो नियन्त्रण भन्दा पनि म फेरि अझै भारतकै कुरा आउँछ। अब रोग कुन परिस्थितिबाट अगाडि बढ्छ, विश्वव्यापी रूपमा फैलिएको कोरोना कुन अवस्थाबाट अगाडि बढ्छ। भारतमा तपाईँलाई पनि थाहा छ, दिनानुदिन बढेको छ। त खुला पनि छ नि त। 34-35 सयको त्यहाँ मृत्यु भइसक्यो। 90-94 हजार के अरे आन्तरिक उडान सुरु भयो भारतमा। अब आन्तरिक उडान रेल सुरु भएको छ। सार्वजनिक यातायात अब सुरु हुँदैछ। त्यस कारण यी कतिपय त्यसले पनि हामीलाई समस्या बनाएको छ। हाम्रो देशको सन्दर्भमा के हो भन्दाखेरि, अब भारतलाई पनि समस्या होला भने त हामीले खोल्दा होइन, तर हाम्रो समस्या के हो भन्दा खुल्ला नाका, खुल्ला सीमाका कारणले कतिपय हाम्रा प्राविधिक कठिनाइहरू पनि छन्। तर हाम्रो कुरा के हो भन्दा, हामीले तत्काल धेरै कुरा खोल्ने बित्तिकै थप समस्या हुने। लकडाउन अहिले खुकुलो हुँदैन। महामारीको लम्बिन्छ, 20 भन्दा पनि पछि लम्बिन्छ अवस्थालाई हेरेर। त्यस कारणले आज त्यसो भए असार साउनसम्म लकडाउन लम्बिन्छ सम्भावना छ। मन्जु, अब लकडाउन लम्बिनु पर्छ होइन, लम्ब्याउनै पर्छ। लकडाउनमा जनता घरमा बस्नै पर्छ। तर उद्योग धन्दा त सञ्चालन गर्नु पर्ला नि त। उद्योगपति व्यापारीले भनेका छन् नि त। तपाईँले उठाइरहेको कुरा, अब यसका निम्ति हाम्रो उच्च स्तरीय समन्वय समितिले विशेष खालको उद्योग धन्दा कल कारखानाहरू सञ्चालन गर्न, जे खालको आर्थिक मन्दी त अब विश्वमै आएको छ, यो नेपालको कुरा मात्रै भएन। तपाईँले उठाए जस्तै कतिपय मुलुकहरूमा कल कारखाना उद्योगहरू सञ्चालनमा आइरहेका छन्, निश्चित त्यसको क्राइटेरिया, त्यसका मापदण्ड अवलम्बन गरेर। तर हाम्रो मुलुकको सन्दर्भमा पनि जस्तो सरकारले अघिल्लोचोटि मात्रै निर्णय गरेर कतिपय ठुला परियोजनाहरू अहिलेको सामाजिक दूरी कायम गरेर, कतिपय यी मापदण्डहरूलाई अवलम्बन गरेर ती योजनाहरू
सुचारू गर्ने भन्ने पनि एउटा खालको छ। अब काठमाडौँको सम्बन्धमा केही अलिक ठुला सहरको सन्दर्भमा यहाँ पनि कतिपय कल कारखानाहरू, कतिपय मापदण्डहरू, निश्चित क्राइटेरिया बनाएर हामी पनि अगाडि बढ्नुपर्छ। तर हाम्रो समस्या के भयो, यही बिचमा काठमाडौँ लगायतै केही ठाउँमा सरकारले यो लकडाउनलाई अलि खुकुलो, अलि सबै कर्मचारीहरू, अलि ब्याङ्कहरू अरू समयमा खोल्नु पर्यो भनेर सरकारले निर्णय गर्यो। त्यो निर्णय हाम्रो एक हप्ता पनि टिक्न सकेन। किन टिक्न सकेन भन्छ तपाईँको कारणले सरकार दोहोरो भड्नु पर्यो। होइन सुन्नु न, अब हामी त्यो निर्णयमा टिक्न किन सकेनौँ भन्दा आखिरी नागरिकै ज्यानलाई जोगाउनका निम्ति अलि फेरि भयावह स्थिति वरपर देखिने परिस्थिति निर्माण भयो। अनि हामीले नागरिकको ज्यानलाई जोगाउन फेरि पनि नागरिक एक आपसमा घुलमिल नहुँदैन, फेरि हामीले थप अर्को निर्णय गर्नु पर्यो। अब काठमाडौँ लगायत स्थानीय तहले अब हिजो आज के निर्णय गर्छन् भन्दाखेरि काठमाडौँ आउनका निम्ति, बाहिरबाट आउनका निम्ति कोरोना परीक्षण गरेको प्रमाणपत्र ल्याएर मात्रै आउने व्यवस्था गर्नु पर्यो सरकार। सिल भइसक्यो नि त काठमाडौँ त भयो त नि। अब त्यस्तो अवस्था छ। त्यस कारणले काठमाडौँमा हुन पनि जति अहिले तपाईँ कोरोना देखिएका छन् एकाध बाहेक सबै बाहिरबाट आएका साथीहरूबाट त्यो देखिएको छ। त्यो त हो नि त साँचो। नभए त मान्छेले अलि अगाडि के बुझिएको थियो भन्दा कोरोना उताबाट आउँदा गाउँ सुरक्षित भयो, धेरै साथीभाइहरू गाउँतिर गए। तर फेरि अहिले बाहिर अलि समस्या भएपछि सुरक्षित त काठमाडौँ रहेछ नि भनेर काठमाडौँ प्रवेश गर्ने हो भने कमी छैन। त्यस कारणले लकडाउन अहिले तत्कालै खोल्दा, लकडाउन तत्कालले खुकुलो बनाउँदा केही हाम्रा कठिनाइहरू छन्। ती कठिनाइहरूलाई मध्यनजर गर्दै सरकार पनि चल्नुपर्छ, स्वास्थ्य मन्त्रालय पनि चल्नुपर्छ। हामी मात्र चल्ने होइन, आम रूपमा नागरिक पनि चल्नुपर्छ। ठिक छ, नागरिकको दायित्व र जिम्मेवारी सरकारले पुरा गर्नुपर्छ होइन, सबै मिलेर जानुपर्छ। नागरिक पनि आफ्नो भूमिका हुन्छ यो देशमा होइन। मलाई एउटा कुरा बताउनुहोस् त, अहिलेको अवस्थामा यो देशको सीमाको विवाद चुलियो, लेक लिम्बियाधुरा, कालापानी नेपालको हो, भारतले मानेको छैन, अस्वीकार गर्यो, अमान्य कुरा गर्यो र नयाँ दिल्लीमा नेपालको प्रधानमन्त्रीको बारेमा आलोचना भइरहेछ। तपाईँ के भन्नुहुन्छ? भारतीय मिडियाले पछिल्लो समय समीक्षा गर्नुभयो तपाईँले? अब यो सीमाका सन्दर्भमा जसरी अहिले नेपाल सरकार र अहिलेको हाम्रो सरकारले, नेपाली जनताको सरकारले लामो समयदेखि विवाद, जे खालको विवाद भयो र जनताले जहिले पनि हाम्रो भूभाग मिचियो भन्ने राजनीतिक दलका नेताहरूले पनि भन्ने, तर हामीले के अरे काम अगाडि बढाउन नसक्ने हाम्रो परिस्थिति थियो। अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यू, राष्ट्रनायक केपी ओलीले जे खालको कदम चाल्नु भएको छ, त्यसमा प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रनायक हो। एकदम नेपाली जनताका निम्ति, यो राष्ट्रका निम्ति जे काम गरिनुमा जे भूमिकाले हुने हो नि, त्यस कारणले उहाँले जे भूमिका पुरा गर्नुभएको छ त्यो कुनै कमी छैन। त्यस कारणले उहाँले यो भूमिकालाई पुरा गरिरहनुभन्दा पूर्व अब अहिले जे खालको हामी अगाडि बढिरहेछौँ, नेपाल सरकारले जे खालको अभियान चलाएको छ, जे खालको अस्ति उहाँले अब त्यो नक्सा हाम्रो के अरे सुगौली सन्धिदेखिको हालसम्मको भइरहेको नक्सालाई कायम गर्ने कुरा, जे खालका बिचमा जे खालका विवादहरू भए त्यो पुरानो आफ्नो नक्सालाई कायम गर्ने गरी नक्सा सार्वजनिक पनि गर्नुभएको छ। अब संविधान संशोधन गर्ने कुरा पनि छ। हामीले हाम्रो भूभागलाई हाम्रो हो भन्दा, नेपाल सरकारले भन्दा, नेपाली जनताले त्यो कुरा उठाइरहँदा, हाम्रो भूमि मिचेका छौ, हाम्रो भूमि फिर्ता देऊ भन्दा आलोचना हुन्छ भने पनि हुन्छ, त्यसमा कुनै आपत्ति भएन। तर मोदी र ओलीको बिचमा कुरा मिलेन। तपाईँलाई थाहा समस्या नेपाल भारत सम्बन्धमा सुन्नु न, त्यो अब कुरा हिजो पनि मिलेको थिएन, आज अलि बाहिरमा देखिएको मात्रै हो। त्यसमा भारतसँग नेपालको कुरा हिजो पनि मिलेको थिएन। होइन, हिजो किन मिलेको थिएन भन्दा हामीले पटक पटक भनिरहेको थियौँ नि, अहिलेको सरकारको नेतृत्वले अथवा हामीले पनि भाषण गर्दाखेरि जहिले पनि भारतको हेपा प्रवृत्ति, त्यो त साँचो हो नि। 1700-1800 किलोमिटर खुल्ला सीमा पनि छ। कहिले कुनै पूर्वको मेचीमा सीमा मेचियो, कहिले वीरगञ्जमा मेचियो, कहिले नेपालगञ्जको कुनै सीमामा मेचियो, कहिले महाकालीमा मेचियो भनेर विवाद त आइरहेकै छ नि। पटक पटक संवादहरू पनि भए। 51को 9 महिने शासनकाल हाम्रो नेता मनमोहन अधिकारी मुलुकको प्रधानमन्त्री हुँदा 1950को सन्धि लगायत केही सन्धिहरू पुनरावलोकन गर्नुपर्छ, यसको समीक्षा गर्नुपर्छ भन्ने पहिलो आवाज उहाँले उठाउनु भयो। केपी शर्माले उठाउनु भएको होइन, त्यति बेलाको प्रधानमन्त्री मनमोहन अधिकारीले। होइन, केपी शर्मा ओली पनि गृहमन्त्री हुनुहुन्थ्यो त्यही त, उहाँ पनि हुनुहुन्थ्यो होइन, गृहमन्त्री हुनुहुन्थ्यो। त्यो सरकारले उठायो।
र त्यसपछिका दिनहरूमा 1950 को सन्धिलाई पुनर्लोकन गर्नका निम्ति के अरे नेपालका विज्ञहरू भारतका विज्ञहरू समिति पनि बन्यो। त्यो समितिले आफ्नो प्रतिवेदन समयमा कति बुझाए कति बुझाएन त्यो पनि अन्यल भयो। तर देशको अवस्था के भयो अन्यल भइरह्यो। कुनै शक्तिले आफूलाई अत्यन्त राष्ट्रवादी भन्ने, कसैले केही नगरे जस्तो हुने, तर गर्ने कसैले नभए हुनाले अहिलेको सम्मान्य प्रधानमन्त्रीज्यूले यो कदम चाल्नुभयो। यो कदम चालिसकेपछिको जे खालको अलि नयाँ जे खालको राजनीति थाहा छ यो कदम चालिसकेपछि मोदीको कटाक्ष त ओलीतिर छ नि, तपाईले हेर्नु भएको छ? त्यो ठिक छ, त्यो अब कटाक्ष हुनु, उहाँ के अरे मुलुकको के अरे प्रधानमन्त्री हो, मुलुकको राष्ट्र प्रमुख हो, त्यो स्वाभाविक रहन्छ, त्यसमा त कुनै आपत्तिको भएन। तर जति कटाक्ष भए पनि हामीले भारतको भूभाग हामीले देऊ, हामीले भनेकै छैनौँ। हाम्रो भूभाग, हाम्रो सीमामा भएको भूभाग, 15 सालको आम निर्वाचनमा मतदाता के अरे नाम समावेश भएको भूभाग, 18 सालमा जनगणना आउँदा भएको भूभाग, हामीले कुनै छुट्टै भूभाग त मागेकै छैन नि। जो त्यति बेलादेखि विवादित हुँदै आयो, जो पैसा हामीलाई चाहियो भने तपाईहरुको बनाइ, हाम्रो माग पनि होइन, हामीले त्यो नक्सामा समावेश अहिलेको सरकारले गरेको छ। सम्भवतः प्रधानमन्त्री नरेन्द्र मोदी दिनु भएन भने काला पानी लिपलेक र होइन अब त्यो कुरा त ठ्याक्कै भन्नुस् होइन, अब दिनु भएन भने तपाईहरुसँग विकल्प के छ? होइन, हामीसँग विकल्प थुप्रै विकल्प के छ? 1 2 3 प्रमाणको आधारमा होला नि लड्ने। अब अहिले पहिलो कुरा त दिनुहुन्न भन्ने विश्वासै नगरौँ। मेरो कुरा के हो भन्दाखेरि पहिलो कुरा दिनुहुन्छ दिनुहुन्न जो अहिले संवाद नै भएको छैन, कुरा त्यो हो नि त। हामीले हाम्रो कुरा उठाएका छौँ, हामीले मन्त्री परिषदबाट अब निर्णय गरेका छौँ, संविधानभित्र त्यसलाई समावेश गर्ने कुरा गरेका छौँ। त्यही त के अरे त्यो आज विधेयक दर्ता भइसक्यो। हामी अब त्यो अभियानमा अगाडि बढिसकेपछि हामीले के विश्वास गरौँ? म एउटा सरकारको प्रतिनिधि भएकोले मैले के विश्वास गरौँ भन्दाखेरि मोदीसँग वार्ता हुन्छ, संवाद हुन्छ, उच्च स्तरीय संवाद हुन्छ, कूटनीति पहलबाट घुमेको संवाद गरेर गुमेको भूमि ल्याउन सक्नुहुन्छ त्यो विश्वास होइन। अहिले नै संवाद नै भएको छैन, कुराकानी नै भएको छैन, अनि आउँदै आउन भनेर भन्न मिल्छ? पहिलो त कूटनीति पहलबाट अथवा दुईटा राष्ट्र प्रमुखबाट संवाद गरेर समस्याको समाधान गर्नुपर्छ। यो कुनै अहिलेको युग लडाइँको युग पनि होइन, कुनै के अरे यो दुनियाँ कुनै अस्त्रबाट समाप्त हुने युग पनि होइन नि। संवाद र सहमतिबाट सबै समस्याको समाधान गर्नुपर्छ, मेरो कुरा त्यो। त्यस कारण अहिले नै के नगरौँ भन्दाखेरि फिर्ता नै आउन्न, हुँदै हुन्न, संवाद नै हुन्न भन्ने कुरा भन्दा पनि संवाद हुन्छ भन्ने विश्वास गरौँ, जमिन फिर्ता आउँछ भन्ने विश्वास गरौँ। अहिलेको सम्मान्य प्रधानमन्त्री जमिन फिर्ता ल्याउनुहुन्छ भन्ने ल्याउन सक्नु भयो भने प्रधानमन्त्रीले भारतसँग कुरै मिलेन रे, भारतले छोडेन रे, तमाम बाटाहरू छन् नि। अन्तर्राष्ट्रियकरण त्यो पनि हुन सक्छ, सुरक्षा परिषदमा नेपाल जाने सबैको होइन। अब के हामी जानुपर्छ अहिले त्यो तहसम्मको। मैले यो बाटो नबोलाउँ कि के कुरा बोलाउँ भन्दाखेरि के विश्वास गरौँ भन्दाखेरि संवाद हुन्छ, सहमतिका आधारमा टुङ्गोमा पुगिन्छ भन्ने कुराको विश्वासका साथ हामी अगाडि बढौँ। अहिलेसम्म वार्ताको टेबलमा कुराकानी भएको छैन, एक ठाउँमा बसेर चिया खाने काम छैन, हुँदै हुन्न भनेर त जानै सकिन्न। त्यस कारणले पहिलो कुरा के हो भन्दा सहमतिको कुरा हो, संवाद हुनुपर्छ। नेपाल सरकार भारतको सरकारले संवाद हुनुपर्छ, संवाद र सहमतिबाट उत्पन्न विषयवस्तुहरूलाई समाधान गर्नु। अब हामी निष्कर्ष पुग्छु, ओम्नीलाई तपाईँले सम्पूर्ण जिम्मेवारी दिनुभयो तर सामान केही ल्याएन, ओम्नीलाई अहिले पैसा दिने कि कारबाही गर्ने? होइन, उसको सामान जे मन्त्रालयमा आएको छ त विभागीय प्रमुखलाई थाहा होला, उसले अब दिएको सामानको त पैसा तिर्ने होला नि। सरकारले पैसा दिँदै छैन फिर्ता? मैले पाएको होइन, फिर्ता त थाहा भएन, उसको सामग्री हामीले केही लिएका छौँ। सामग्रीहरू तपाईँले लिनु भएको छ नि त ओम्नीको? केही सामग्री जो हामीसँग आएको छ त्यसको पैसा तपाईँहरू दिनुहुन्छ? त्यो त पैसा त दिनुपर्ने होला नि, त्यो त विभागीय प्रमुखलाई थाहा होला। होइन, तर पनि तपाईँले दिँदैछ भन्ने समाचार आयो नि त बाहिर, सरकारले पैसा दिएछ ओम्नीलाई। जब अब उसको सामग्री लिएपछि तपाईँले यो ठ्याक्कै सोध्नुभयो, मैले साधारण बुझाइ मेरो के हो भन्दा सामग्री लियो भने पैसा दिनुपर्छ। ओम्नीले पैसा पाउँदैछ, अब कति पाउँदैछ? मालको मूल्य पाउने होला, पाए पनि धेरै त उसले पाउन्न। उसको मालको जे उसले सरकारले जे बुझाएको छ, जे दिँदैछ, जे बुझाएको छ नि, त्यो त अब दिनै पर्ने होला नि। उसलाई हुने कारबाही त अब भइसकेको छ, तर थप त्यो कारबाहीभन्दा बाहेकको उसले जे हामीले सामग्री दिएर प्रयोग पनि गरेका छौँ नि। 75,000 किट त त्यहीबाट हो भन्ने मलाई लाग्छ, मैले थाहा पाएको।
केही गनहरू होलान्, केही अरू अरू कुरा तपाईँको पिपी लगायतका केही सामग्रीहरू छन्, त्यो त दिनु पऱ्यो नि। अनि भ्रष्टाचार गर्नुभयो नि तपाईँहरूले, ओम्नीसँग तपाईँहरूले कमिसन खानुभयो बाहिर आएको छ। कहीँ कतै सुन्नु भएको छ भने भन्नुहोस्। धेरैले भन्छन् होइन, सरकारले कमिसन खायो, होइन होइन, त्यो मन्त्रीले कमिसन खाए। न त मन्त्रीज्यूले खानु भएको छ, न कुनै सरकारले खाएको छ, न कुनै विभागीय प्रमुखले खाएको छ, भयो त कारबाही हुन्छ नि। जब ओम्नीले नै पैसा बुझेको छैन भने कसरी कसले भ्रष्टाचार गर्यो, कसले कसरी कमिसन होइन प्रतिपक्षी दलका नेताहरूले होइन, संसदमा प्रतिपक्षले भनिरहेछन्। अब आफ्नो स्वाद मेटाउनका निम्ति अब प्रतिपक्षको भूमिका पुरा गर्नुभयो होला। भूमिका पुरा गर्नु हो भने उहाँलाई म धन्यवाद दिन चाहन्छु, भूमिका पुरा गर्नुभयो होला कि। यो त भयो त तपाईँको के अरे कमिसनको चलखेल चले त, यो त कानुन छ, नियम छ, कानुन छ, समाइहाल्छ नि। सबैले अहिले दुनियाँ त हेरिरहेछ नि वरिपरिबाट। त्यस कारण यस्तो अवस्था हो ओम्नीको सम्बन्धमा। अब जे तपाईँले उठाउनुभयो, न त्यहाँ भ्रष्टाचार भएको छ, न केही भएको छ। भ्रष्टाचार भन्दा कमिसनको कुरा जुन उठाइरहनु भएको छ त्यो चाहिँ गलत कुरा हो भन्ने लाग्छ। थ्याङ्क यू सो मच मन्जु, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, नमस्कार। धन्यवाद।